नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिना सहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणि विरिञ्चि नारायण शंकरात्मने। नमस्कार, बीएमएसडी टेलीविजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिक ढकाल। आज मिति 2077 साल श्रावण 11 गते आइतबार, तदनुसार सन् 2020 जुलाई 26 तारिक श्रावण शुक्ल पक्ष षष्ठी तिथि, अस्ता नक्षत्र शिवयोग, ग्रहकरण आनन्दा योगमा मानस योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा उत्तर र दक्षिणको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज अपरान्ह 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष कामकाज सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त त्यसको जानकारी गर्नतर्फ लागौँ। राशिफलतिर सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय राम्रो रहनेछ, यात्राबाट राम्रै सन्तुष्टि पनि प्राप्त हुनेछ। नयाँ साथीभाइसितको दाम्पत्य, साथीभाइसितको सम्बन्ध र दाम्पत्य जीवन एकदम सुचारु हुनेछ र राम्रोसँग पनि अगाडि बढ्नेछ, जसबाट तपाईँलाई आत्मिक सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। पठन पाठन विशेष गरी लेखन यात्राबाट तपाईँलाई चाहिँ राम्रो उपलब्धि हासिल हुने पनि देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले तपाईँभित्रको क्षमता उजागर गर्ने विभिन्न प्रकारका स्थानहरू प्राप्त हुनेछन्। तपाईँको योग्यता अनुसारको स्थान पनि सजिलै मिलेको अनुभूति हुनेछ भने आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। विशेष गरी पशु चौपाय कृषि व्यवसायबाट पनि राम्रो उपलब्धि हासिल गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँको बोलीको प्रभाव राम्रो पर्नेछ, पराक्रम बढेर जानेछ, आँखाको समस्यालाई दुःख नदेला भन्न सकिन्न। आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा भेटिनेछन्। आफूले गरेको काम काजप्रति तपाईँलाई राम्रै सन्तुष्टि मिल्ने देखिन्छ भने सन्तानबाट केही असन्तोष मनमा उब्जने देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शत्रुहरू तपाईँका उन्नति प्रगति देखेर जुरमुराउनेछन्, तर पनि केही गर्न सक्ने स्थिति देखिँदैन। तपाईँ आफ्नो सोझोपन, आफ्नो कर्तव्य परायणताले गर्दाखेरि लक्ष्यमा पुग्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, साथसाथै वाहन सुखको योग पनि राम्रो रहेको छ। जीवनमा म एकदम सफल व्यक्ति हुँ भन्ने एक प्रकारको अनुभूति पनि तपाईँलाई हुने दिन हो आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साथीभाइको साथ राम्रोसँग प्राप्त हुनेछ। तपाईँलाई पराक्रम बढेर जानेछ, तपाईँको बोलीको पनि राम्रो प्रभाव रहनेछ। सन्तान सम्बन्धी केही चाहिँ चिन्ता तपाईँलाई पर्नेछ। अचानक अरूको हातमा गएको पैसा फर्केर आउनेछ, जुन तपाईँले सोचेकै छैन। साथसाथै जग्गा जमिन सम्बन्धी कारोबारबाट पनि राम्रो उपलब्धि हासिल गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकबहिनी, कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी राशिस्वामी बुधको शुभ प्रभावले तपाईँको लेखन कला, तपाईँको बौद्धिक क्षमता, तपाईँको तार्किक क्षमता एकदम राम्रोसँग बढेर जानेछ भने तपाईँले विभिन्न प्रकारको सामाजिक क्रियाकलापमा परोपकारको कामकाजबाट सम्मान पनि प्राप्त गर्ने देखिन्छ। आज यात्रामा राम्रो उपलब्धि हासिल हुनेछ। विभिन्न प्रकारको अचल सम्पत्ति जोड्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज पराक्रम बढेर जानेछ। अचानक नसोचेको ठाउँमा खर्च गर्नुपर्नेछ। आय आर्जन यथावत रूपमा रहिरहनेछ भने आफूले गरेको कामप्रति राम्रो सन्तुष्टि पनि मिल्ने देखिन्छ। आफ्नो तपाईँलाई जुन एक प्रकारको भाग्यले साथ दिइरहेको छ त्यसलाई चिन्ने दिनको रूपमा पनि आजको दिन रहेको छ। दर्शकबिन वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तपाईँमा पराक्रम बढेर जानेछ। दाजुभाइ दिदीबहिनीसित केही मनमुटाप नहोला भन्न सकिन्न, तर साथीभाइको साथ भने राम्रैसँग प्राप्त हुनेछ। विद्याको क्षेत्र अब्बल रहेको छ। रोगले केही सताउन सक्छ, टाउको पेटको समस्याले दुःख नदेला भन्न सकिन्न। त्यसबाट जोगिनको लागि तपाईँले कुलदेवताको पूजा आराधना गर्नुपर्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि धर्मकर्ममा मन जानेछ। विभिन्न प्रकारको दान, धर्म, यात्रा
र देवी देवताको दर्शनले गर्दा आफ्नो जीवन कृतकृत्य भएको अनुभूति तपाईलाई हुने देखिन्छ। पराक्रम पनि बढेर जानेछ। मनमा विभिन्न प्रकारका कुराहरू उकुसमुकुस रूपको अवस्था पनि देखिन्छ। तर तपाईं खुलस्त रूपले मुखबाट नबोल्दाखेरि अरूसित त्यो व्यक्त नगर्दाखेरि अलिकति भनौँ मानसिक समस्या पनि नहोला भन्न सकिन्न। आज चिसोबाट जोगिनु पर्नेछ। नसाको समस्याले दुःख नदेला भन्न सकिन्न। मकर राशि। मकर राशि हुनेहरूका लागि पराक्रम बढेर गएको छ। भाग्यले साथ दिनेछ। रिस ईर्ष्या गर्नेहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्। तपाईँले अरूलाई राम्रै होस् भनेर बोल्दा बोल्दै पनि अरूले त्यसको नकारात्मक रूपमा चाहिँ लिइदिनाले विभिन्न प्रकारको अनावश्यक विवादमा फसिने पनि देखिन्छ। आज मुद्दा मामिलामा तपाईँको जित हुनेछ भने अध्ययन अध्यापनको क्षेत्र अत्यन्त राम्रो रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कर्म क्षेत्रसँग केही असन्तुष्टि तपाईँलाई रहनेछ, जसले गर्दाखेरि कर्म परिवर्तनको योग पनि देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। पशु चौपायबाट राम्रो उपलब्धि हासिल भएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। दाजुभाइसितको सम्बन्ध सुमधुर रहनेछ र विभिन्न प्रकारका कामकाजहरूमा पनि शरीक भन्ने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विद्याको क्षेत्र राम्रो रहेको छ। शत्रुहरू परास्त हुनेछन्। दाम्पत्य जीवन अत्यन्त सुमधुर भन्ने देखिन्छ। तर अपराह्न पछाडि अचानक स्वास्थ्यको कारणले चाहिँ आफ्नो पारिवारिक स्वास्थ्यको कारणले गर्दा अचानक खर्च गर्नुपर्ने देखिन्छ भने चिसोबाट जोगिनु पर्नेछ। साथसाथै अपराह्न पछाडि नै तपाईँलाई अलिकति केही दुःखद खबर सुन्नु पनि पर्ने देखिन्छ। दर्शक दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै विशेष जिज्ञासा छ, आफ्नो भूत भविष्य र वर्तमानको बारेमा केही विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको प्रत्यक्ष नम्बरमा सम्पर्क गरेर विशेष लाभ लिन पनि सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।